समादरणीय दर्शकबेन शारदीय नवरात्र पर्वको महानवमी अनुष्ठानबाट यहाँहरू सबैको हार्दिक स्वागत एवं अभिवादन हामी नवरात्रिय महाअनुष्ठानको पाँचौँ श्रृङ्खलामा छौँ हिजोको अनुष्ठानमा महाअष्टमीको दिन गरिने कालरात्रिय विधान प्रस्तुत गरेका थियौँ आजको अनुष्ठानमा महानवमीको दिन सम्पन्न गरिने विधान प्रस्तुत गर्दैछौँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला राम्रो लागेमा लाइक र सेयर गरिदिनु हुन आग्रह गर्दछौँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न समेत नबिर्सन हुन आग्रह गर्दछौँ यस दिन गरिने पनि अन्य काम अघिल्ला दिनहरूमा जस्तै हो यस दिन पनि पहिलो दिन गरे जस्तै दुर्गा देवीको नियमित पूजा तथा जप पाठ गर्नुपर्ने हुन्छ यस दिन पूजा गरिने दुर्गा देवीको नाम सिद्धिधात्री हो भने कन्याको नाम सुभद्रा हो जो दस वर्षकै हुनुपर्ने विधान छ यस दिनको थप कार्य भनेको त्रिशूणी देवीको पूजा हो सदा चाहिँ नियमित पाठ तथा बलिदानको काम सकिएपछि त्रिशूनी देवी थापना गरी सोडोसोपचारले पूजा गर्नुपर्ने हुन्छ पाठ तथा आरती पुष्पाञ्जलीको काम सकिएपछि उनलाई पनि बलिपूजाले सन्तुष्ट पार्नुपर्ने हुन्छ बलिदानमा पनि पहिले भनिए जस्तै कुभिन्डो उखु काँक्रो मुला बेल नरिवल घृत पायस लावा पिठो अक्षता र दाल चामल नै हो यसमा पनि पशुपक्षीको बलिलाई लिइएको छैन पशुपक्षीको बलि दिने काम गर्दा पूजा तामासिक प्रकृतिको हुन्छ यस्तो पूजामा अलिकति मात्र तलमाथि पर्यो भने पनि आफैलाई घात गर्ने सम्भावना रहन्छ तामसिक उपासनाको भर पर्दा अघि कुनै समयमा दुर्वासा ऋषिले समेत दुःख पाउनु परेको थियो त्यस्तै रावणले गरेको उपासना पनि तामसिक नै थियो जसले गर्दा रक्षतुको स्थानमा भक्षतु शब्द पर्न गएकाले रामलाई मार्न गरिएको चामुण्डाको उपासना आफ्नै मृत्युको कारण बन्न पुगेको थियो रावणको निम्ति त्यसैले पूजा पनि सधैँ सदैव सात्विक नै हुनुपर्छ सा, र बलि पनि सात्विक प्रकृतिकै हुनुपर्छ सा। जुन वनस्पतिजन्य पदार्थबाट मात्र सम्भव हुन्छ यसरी बलिदानको काम सकिएपछि आरती पुष्पाञ्जली तथा प्रार्थना गर्नुपर्ने विधान छ यसो गर्नाले माता भगवती दुर्गा देवी खुसी भएर आयु र आरोग्य वृद्धि हुने आशीर्वाद दिन्छन् भन्ने धार्मिक विश्वास छ आरती पुष्पाञ्जलीको काम सकिएपछि कन्या पूजा गर्नुपर्ने हुन्छ प्रत्येक दिन एक एक कन्या पूजा गर्दै आइएको छ भने यस दिन दस वर्षकै कन्या ल्याएर सुभद्रा नामले पूजा गर्नुपर्ने हुन्छ होइन अघि यस्तो सम्भव भएको छैन भने यसै दिन नौवटी कन्या जम्मा गरेर पूजा गरे पनि हुन्छ यस्ता कन्याहरू दुई वर्षदेखि दस वर्षसम्मकै हुनुपर्छ भन्ने विधान छ जहाँसम्म नामको कुरा छ त्यो त माथि नै उल्लेख भइसकेको छ त्यसपछि मोटर गाडी आदि वाहनहरूको पूजा गर्नुपर्ने परम्परा छ कसै कसैले अष्टमीकै दिन पनि वाहन पूजा गर्ने गरेका छन् पूजा हो जुन दिन गरे पनि हुन्छ तर शास्त्रीय विधान अनुसार भने नवमीकै दिन गर्नु उत्तम मानिन्छ किनभने देवीको हात हतियार र वाहनको पूजा पनि अष्टमीको दिन बेलुका कालराती गर्दा मात्र गर्ने गरिएको छ यसले पनि नवमीकै दिन गर्न उत्तम हुने सङ्केत गरेको छ यदि काम सम्पन्न गरेपछि यदि अष्टमीको दिन हवनको कार्य सम्भव भएको छैन भने यसै दिन सो कार्य पनि गर्नुपर्ने हुन्छ हवन गर्दा चण्डीका सात सय श्लोकहरूले स्वाहा शब्द उच्चारण गरेर दुर्गा देवीलाई हवन दिनुपर्ने हुन्छ पाए चरु आदि मिलाएर यसो गर्नाले वर्षभरि सुख शान्ति र आनन्द प्राप्त हुने शास्त्रीय भनाइ छ आदरणीय दर्शकबिन महानवमीका दिन गरिने मोटामोटी कार्य यिनै हुन् यिनै प्रसङ्गका साथै आजलाई बिदा चाहन्छु हवस् त बिदा दिनुहोस् नमस्कार